दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक अब समय सुरु भयो र ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरू छनौट गर्छौँ र ती विषयवस्तुहरूमा नजिक रहेर छलफल गर्ने गर्दछौँ। आज हामी कुरा गर्दैछौँ वर्तमान राजनीतिक वस्तुस्थितिमा जुन माओवादी केन्द्रको भूमिका के हुन सक्छ र यो वर्तमान अवस्थामा 1 महिनाभन्दा बढी भइसकेको छ। यो सरकार आएको प्रधानमन्त्री शेरबहादुर देउवाजी नियुक्त हुनुभएको, तर पनि यो क्याबिनेट जुन छ यो विस्तार हुन सकिरहेको छैन, कहाँनिर अल्झिरहेको छ र सरकारले आफ्ना प्राथमिकताहरू पनि जुन निर्धारण गरेको छ त्यो प्राथमिकता अनुसार जानको लागि अग्रसर छ कि छैन त, यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य र अखिल क्रान्तिकारीबाट आफ्नो राजनीतिक यात्रा आरम्भ गर्नुभएका माओवादी केन्द्रका नेता माधव सापकोटा सुबोच्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। के गर्दैछ माओवादी केन्द्र यति बेला? अब मलाई छोटकरीमै भन्न दिनुहुन्छ भने माओवादी देशको रक्षा गर्ने स्पिरिटका साथ पहल कदमी लिइराखेको छ। जे कुरा हामी छ्याङछ्याङतै देखिराखेका छौँ। आज सिङ्गै देश माओवादी जनयुद्ध र जनआन्दोलनले उत्पन्न गरेका चाहिँ मुद्दाहरूमा हिँडिराखेको छ र यी मुद्दाहरूलाई ध्वंस गर्नका निमित्त एउटा प्रवृत्ति पनि सँगसँगै छ भन्दा हामी त्यो प्रवृत्तिलाई परास्त गर्दै व्यवस्थाको रक्षा गर्ने र थप हामी आर्थिक सामाजिक समृद्धिका दिशामा अगाडि प्रवृत्ति खास गरिकन सामाजिक फाँसीवादी चरित्रका रूपमा एउटा प्रवृत्ति अगाडि आयो। त्यसले आफ्नो चाहिँ सामाजिक फाँसीवादी चरित्रलाई अगाडि लैजाने र सत्तामा टिकिरहनका निमित्त जस्तो सुकै प्रकारको हरकत गर्न पनि तयार भयो। यसरी हेर्दाखेरि यो विषय घरभित्र मात्रै या राष्ट्रिय विषय मात्रै छ जस्तो लाग्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू उनीहरूका आफ्ना चाहिँ इन्ट्रेस्टमा नि यो चिज अगाडि गइराखेको छ र यसरी हेर्दा सामाजिक फाँसीवादी प्रकृतिको चरित्र जे अगाडि आयो त्यसलाई परास्त गर्ने र उपलब्धिहरूको रक्षा गर्दै थप अगाडि जाने गरी माओवादी पहल कदमी लिइराखेको छ। हजुर, भनेपछि नेकपा बन्नु त्यति सहज भएन होइन? यहाँहरूले दुईवटा पार्टी 2075 जेठ 3 पछि एकीकरण गरेर आउनुभयो पार्टीको, तर त्यसले खासै प्रभावकारी भूमिका खेल्न सकेन। अहिले यहाँले भने जस्तै त्यही फाँसीवादी चरित्र त्यही हाबी हुँदा मात्रै हो कि अन्य केही फ्याक्टरहरू पनि त्यसमा छन्? अब मुलुकका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ। यो एउटा निकै ज्यादै ठुलो प्रयोग थियो। नीतिगत हिसाबले सिद्धान्त त भन्न दिनुहुन्छ भने यो प्रयोग यसको सम्भावना अझै बाँकी छ। यो सम्पूर्ण रूपमा यो प्रयोग र हामीले जे सपना उद्देश्यका साथ चाहिँ नेपालको एउटै कम्युनिस्ट केन्द्र बनाउने गरिकन अगाडि जान खोजियो, यसको औचित्यता चाहिँ सकिएको छैन। तर प्राविधिक हिसाबले व्यवहारिक हिसाबले अहिले हामी चर्चा गर्दाखेरि खास गरिकन गैर कम्युनिस्ट प्रकारको चरित्र, मैले अघि पनि भने त्यो चरित्र यो हदसम्म पुग्यो कि सामाजिक फाँसीवादीका रूपमा चाहिँ व्यक्त भयो, अभिव्यक्त भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले कोही हाम्रो दुईवटा मतलब पार्टीको केन्द्रीय समितिको बैठक बसेर हामी पार्टी अलग गर्छौँ भने त होइन। अदालत मार्फत षड्यन्त्रपूर्ण ढङ्गबाट नेकपालाई चाहिँ टुटाउने, फुटाउने र विभाजित गर्ने काम भएको छ। तर मुलुकको आजको आवश्यकताका हिसाबले हेर्दाखेरि बलियो र केन्द्रीकृत प्रकृतिको चाहिँ कम्युनिस्ट केन्द्रको आवश्यकता उत्तिकै चाहिँ बढेर गएको छ र त्यो सम्भावना अझै टरिसकेको छैन र कुनै न कुनै तरिकाबाट पहल कदमी लिएर नेपालमा एउटै कम्युनिस्ट केन्द्र, बलियो कम्युनिस्ट केन्द्र र त्यसको नेतृत्वमा सामाजिक आर्थिक रूपान्तरण सहितको अगाडि जाने समृद्धि हासिल गर्ने र त्यसमार्फत समाजवादको आधार तयार पारेर समाजवादी दिशामा नेपाललाई लैजाने कुरा चाहिँ बाँकी छ, गर्नुपर्दछ। यहाँहरू भन्नुहुन्छ कि केपी शर्मा ओली बिल्कुल गलत कदम उठाउँदै अघि बढ्यो। केपी शर्मा ओलीजी भन्नुहुन्छ कि यहाँहरू चाहिँ गलत कदम उठाएर पार्टीभित्र कामै गर्न नदिने अवस्थामा पुगेको कारणले गर्दाखेरि मैले पटक पटक संसद पनि भङ्ग गर्नु पर्या हो र यो अवस्था पनि आइलाग्या हो भन्नुहुन्छ। दुइटैले चाहिँ आफ्नो कमजोरी स्वीकार्ने अवस्था पटक्कै छैन। यो कमजोरी कहाँ रह्यो भनेर आम नागरिकले चाहिँ अब कसरी भन्ने कि यही नै सही हो भनेर? होइन, म अहिले धेरै अब कामरेड केपी ओलीलाई व्यक्तिगत रूपमा गाली गलौज गर्ने तहमा त म छैन। त्यसको धेरै अर्थ छ जस्तो पनि मलाई लाग्दैन। तर के कुरा उस्तै होइन भने
कमरेड प्रचण्ड, माधव नेपाल र केपी ओलीको प्रवृत्ति एउटै हो भनेर जे तपाईँले पनि राख्नुभयो, त्यसरी बिल्कुल विश्लेषण गरिनु हुँदैन। त्यो गरियो भने अन्याय हुन्छ। हामीले के भन्यौँ भने साझा चुनावी प्रतिबद्धता पल्टाएर अहिले हामीले हेऱ्यौँ भने पनि त्यहाँ ठोस स्पष्ट रूपमा हामीले भनेका छौँ तात्कालीन रूपमा गर्नुपर्ने काम के हो र यो सरकारले दीर्घकालीन हिसाबले चाहिँ के कुराको बेस बनाउने हो। हामीले भनेको आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरू लिएर अगाडि जाने, त्यसमार्फत आर्थिक समृद्धि हासिल गर्ने, सुखी नेपाली समृद्ध नेपाल भनेर हामीले नारा नै दियौँ। खास गरिकन त्यो पार्टीका तर्फबाट अगाडि सारिएको नारा नै थियो। त्यस पछाडि त्यसका आधारमा समाजवादमा अगाडि जाने दिशा हामीले तय गरेका छौँ। हाम्रो त्यति बेला नेकपा ट्र्याकमा केपी ओली लाग्नु भएन सिधाका सिधा। ठिकै हो, त्यसो गर्दा हामी समाजवादको आधार तयार पार्दै समाजवादको दिशामा अगाडि बढ्ने भनिएको थियो। यसरी हेर्दा तपाईँ ओम्नी काण्ड, यति काण्ड, काण्डै काण्ड, तपाईँ 70 चाहिँ करोडको काण्ड, तपाईँ कतिवटा काण्ड भन्न दिनुहुन्छ मलाई? यी सबै काण्डै काण्ड घटाएर सरकारले जे प्रकारका चाहिँ गतिविधिहरू कार्यशैलीहरू अप्नाए नि त्यसबाट हामी समाजवादमा पुग्छौँ त? बुर्जुवाहरूले, पुँजीवादीहरूले, कङ्ग्रेसले चलाएको जति सरकारको पनि त चरित्र व्यक्त भएन नि त्यसबेला। हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले, कम्युनिस्ट पार्टी जसले हामीले भन्यौँ आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरू लिएर हामी अगाडि जाने, समाजवादको आधार तयार पार्ने, तल्लोभन्दा तल्लो वर्गलाई चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ लिएर अगाडि जाने भनेको त यहाँ त दलाल नोकरसाही पुँजीवादी तन्त्र हाबी भयो। त्यति मात्रै होइन कि अहिले पछाडि त एउटा के शब्द अहिले प्रयोग गर्न थालिएको छ भने आसे पासे दलाल पुँजीवाद चाहिँ कुनै न कुनै रूपमा पालित पोषित र संरक्षित भयो सरकारका तर्फबाट। जबकि दलाल पुँजीवादलाई निरुत्साहित नगरिकन समाजवादी अर्थनीतिमा अगाडि जान सकिँदैन। नेपालमा आर्थिक सामाजिक रूपान्तरणको सम्भावना छैन। यदि हामी समाजवादको दिशामा जाने हो, समाजवादको आधार तयार पार्ने हो भने त कुनै न कुनै रूपमा चाहिँ दलाल पुँजीवादलाई निरुत्सान गर्नु पर्यो नि। तर यहाँ त आसे पासे दलाल पुँजीवादी प्रवृत्ति हावी हुँदै गयो भन्दा त्यसका विरुद्धमा सङ्घर्ष गरेको हो। म यहीँनिर मलाई अलिकति भन्न दिनुहोस् कि त हामीले अहिले पछि खास गरिकन धेरै मान्छेहरू ड्याङ ड्याङ आत्मसमर्पण गरेर ढले सामाजिक फाँसीवादी चरित्रका अगाडि, कि त सामाजिक फाँसीवादी चरित्र दलाल आसेपासे पुँजीवाद जे अगाडि आयो पुँजीवादी चरित्र कार्यशैली त्योसँग आत्मसमर्पण गर्नुपर्छ र जे गर्दै गएका छन् ठिक छ, राम्रो हो, ठिक भन्दै जानु पर्थ्यो, कि त त्यसका विरुद्धमा यो गलत हो भनेर सङ्घर्ष गर्नु पर्दथ्यो। अहिले तपाईँ यसरी हेर्दाखेरि कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका चाहिँ सिनियर नेताहरूले तत्कालीन नेकपाभित्र जे कुरा लिखित रूपमा मौखिक रूपमा कमिटीका बैठकहरूमा जसरी तपाईँ हेर्नुभयो त्यो हेर्नुभयो भने मलाई लाग्छ अहिले पल्टाएर हामी दस्तावेज हेऱ्यौँ भने पनि त्यो वस्तुत सार त त्यो ठिक थियो। झट्टै हेर्दाखेरि पदको झगडा जस्तो, पदको लडाइँ जस्तो पनि त्यसलाई बनाउन खोजियो कुनै न कुनै रूपमा शक्तिको सत्ताको दुरुपयोग गरेर। तर इतिहासमा यो कुरा यति राम्ररी चाहिँ लिपिबद्ध हुनेछ र संश्लेषण हुनेछ कि जुन प्रवृत्ति अगाडि आयो खास गरिकन सामाजिक फाँसीवादका रूपमा व्यक्त भयो, मैले पटक पटक दोहोऱ्याएर भनिराखेको छु। अर्को कुरा आसे पासे दलाल पुँजीवाद जे छ त्यसलाई पालित पोषित र संरक्षित गरेर त्यसको जगमा चाहिँ अगाडि आउने गरी सोचे भन्दा तपाईँ संसारभरका अरू कहीँ न कहीँ पुँजीवादी मोडेलहरू हेर्नुभयो भने यस्तो भद्दा विकृत यस्तो प्रकृतिको छैन। त्यसैले यसरी हेर्दा कि त यो प्रवृत्तिसँग आत्मसमर्पण गर्ने र सम्झौता गरेर अगाडि गएर त्यही प्रवृत्तिसँग चाहिँ गठजोड गर्नु पर्थ्यो। त्यसो नगर्दाखेरि त्यसका विरुद्ध विद्रोह गर्नु पर्थ्यो। विद्रोह गर्दाखेरिको परिणाम के भने नेकपा पनि रहेन, फल त नेकपा मात्रै रहेन कि अहिले नेकपा एमाले पनि सग्लो रहेन। त्यो कमजोरी त स्वीकार्नु पर्यो नि। अब पार्टी एकीकरण भइसकेका थियो, त्यसलाई जोगाएर कसरी सङ्घर्ष गर्ने र उहाँलाई कसरी विस्थापित गर्ने भन्ने बाटो अवलम्बन गर्न नसकेका त हो नि त। होइन, यसमा ठिकै हो, गल्ती कमजोरीहरू कहाँ रह्यो भन्ने कुरा चाहिँ समीक्षा गर्नुपर्छ। तर तपाईँ घटनाक्रम एकचोटि फर्किएर हेर्नुभयो भने म ग्लोबल टेलिभिजन मार्फत आम रूपमा नेपाली जनतालाई के अपिल गर्न चाहन्छु भने 2.5 वर्ष आलो पालो चाहिँ पार्टी के अरे सरकारको नेतृत्व गर्ने कमरेड केपी ओली र कमरेड प्रचण्डले भन्ने भयो नि, दुवै अध्यक्षहरू चाहिँ बराबरी हैसियतका साथ अगाडि जाने भनेर सम्झौता गरिएको छ नि। तर तपाईँ त्यहाँ घटनाक्रम एकचोटि फर्केर हेर्नुभयो भने बिस्तारै उहाँले पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष भन्ने जस्तो बनाउँदै जान थाल्नुभयो। उहाँ चाहिँ प्रमुख अध्यक्ष, अर्को चाहिँ सहायक अध्यक्ष या उपाध्यक्ष सरहको समेत भनिदिनु भयो। तपाईँ सँगै हेर्दै जानुभयो भने पार्टी एकतालाई रक्षा गर्ने उद्देश्यका साथ कमरेड प्रचण्डले 2.5 वर्ष पछाडि चाहिँ मतलब फुल टर्मै केपी ओलीले प्रधानमन्त्री चलाउने, पार्टीको काम चाहिँ कमरेड प्रचण्डले कार्यकारी अध्यक्षका हैसियतले गर्ने भन्ने सहमति गरिएको छ। तपाईँ त्यहीँ बसेको छ, उहाँको बालुवाटारको क्वार्टरमै गएका स्थायी समितिका आफू सरहका हैसियतका चाहिँ तीनजना पूर्व प्रधानमन्त्रीहरू सहितका चाहिँ वरिष्ठ नेताहरू त्यहीँ जाँदा बैठकमा आउनुहुन्न। तपाईँ अहिले पो सहज जस्तो त्यति बेलाका सबै घटनाक्रम हामी हेरौँ न पार्टीका बैठक भेलाहरूमा आउनुहुन्छ, छलफलमा भाग लिनुहुन्छ।
मतलब चाहिँ त्यसबेला चलेको केन्द्रीय समितिको 7-8 दिनको बैठकमा सुरुमा आएर चाहिँ पण्डितले प्रवचन दिएको जस्तो चाहिँ 1 घन्टा प्रवचन दिएर हिँड्नुभयो। के छलफल चल्यो भन्ने कुराको केही चाहिँ कुरो छैन र केन्द्रीय समितिलाई उहाँले चाहिँ अन्डरस्टुड गर्नुभयो। यसरी हेर्दाखेरि धेरै अब पुराना कुरा खतले पार्टी एकल ढङ्गले चलाउनु खोज्नुभयो, उहाँले सरकार पनि एकल ढङ्गले चलाउनुभयो, सुझाव सल्लाहलाई अवलम्बन गर्नु भएन, त्यही कारणले गर्दाखेरि विद्रोह गर्ने अवस्था आइला। राम्रो सकारात्मक उद्देश्यका साथ एक्लै चलाइदिएको भए त झन् राम्रो हुन्थ्यो, तर कुरा उहाँले चलाउनु भएन कि बिगार्नु भयो, भत्काउनु भयो र धेरै चाहिँ उहाँले चाहिँ हेर्नुभयो भने ध्वंस नै गर्नुभएको छ मलाई लाग्छ। त्यसकारण कमरेड खड्गप्रसाद ओलीका बारेमा यहाँ धेरै चर्चा गरेर समय नोक्सान गर्नु नै बर्बादी हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण त्यो एउटा प्रवृत्तिका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनका रूपमा इतिहासमा त्यसको संश्लेषण हुनेछ। हामी 6 सालदेखि हेर्दै गयौँ भने 12 साल हुँदै 16 सालमा चाहिँ रायमाझी प्रवृत्ति अगाडि आयो र अहिले हामी नेकपा बनाएर समाजवादको आधार तयार पार्ने एउटा अभियानमा कुनै न कुनै रूपमा चाहिँ त्यसको एउटा संस्करणका रूपमा एउटा प्रवृत्तिका रूपमा अगाडि आयो। यो कुनै समाज विकास क्रममा नेपाली कम्युनिस्ट आन्दोलनमा व्यक्त भएको एउटा प्रवृत्ति हो। योसँग हामी धेरै निराश हुनु हुँदैन र एउटा गम्भीर शिक्षा लिनुपर्छ। तपाईँले अघि भनेको जस्तो शिक्षा लिनुपर्छ र थप शिक्षा लिएर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध, केन्द्रीकृत र बृहत प्रकारको कम्युनिस्ट आन्दोलन अगाडि निर्माण गरेर अगाडि जाने हामीले अपेक्षा राख्छौँ। माओवादी कमजोर भइसकेका थियो, के भन्छन् भने नि अब यो कमजोर अवस्थामा चुनावमा जाँदाखेरि चाहिँ एमालेसँग गठबन्धन गरेर गयो, आफू अलिकति बलियो जस्तो भयो र पछि चाहिँ नि के कहानी दियो भन्छन् नि। मलाई त्यस्तो त लाग्दैन। हेर्नुहोस्, तपाईँ कमजोर भएर चुनावै लड्दा त काङ्ग्रेसमा लड्दाखेरि मिलेर लड्दाखेरि बढी हिस्सा आउँथ्यो होला नि। चुनावै लड्दा म फेरि तपाईँको तर्कलाई काङ्ग्रेसमा मिलेर लड्या भए नि हुन्थ्यो। एमाले चाहिँ त्यसबेला हेर्ने हो भने त सबभन्दा धेरै मतलब पानी बारबारको स्थिति र आरोप प्रत्यारोप त प्रचण्ड र केपी ओलीकै बिचमा बढी हुन्थ्यो नि त। तर किन त्यसो गरियो भने मुलुकमा 2टा धार मात्रै रहन्, राजनीतिका हिसाबले एकदमै च्याउ उम्रेको जस्तो पार्टीहरू पनि नरहन्। मूलत 2टा धार, एउटा डेमोक्रेटिक, एउटा चाहिँ कम्युनिजम, कम्युनिस्ट विचार र गैर कम्युनिस्टहरूको 2टा धार रहोस् भन्ने हो। अर्को कुरा चाहिँ आर्थिक सामाजिक रूपान्तरण सहित समाजवादको आधार तयार पार्न त माओवादी र काङ्ग्रेस मिलेर त तयार सम्भव थिएन नि त। त्यसो गर्दा त्यसबेला एउटा बलियो र केन्द्रीकृत प्रकृतिको चाहिँ कम्युनिस्ट आन्दोलन बनाउनु आवश्यकता थियो। व्यक्तिगत रूपमा प्रचण्ड, ओली, माधव, ककसका बिचमा के सम्बन्ध थियो त्यो सेकेन्डरी कुरा हो। मेजर कुरा चाहिँ के थियो त भन्दाखेरि मूलभूत रूपमा पुँजीवादी जनवादी क्रान्ति पुरा गरियो, सामन्तवादका केही अवशेषहरू बाँकी रहे पनि। त्यसो गर्दा हामीले आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरू बोकेर समृद्धिको दिशा मार्फत समाजवादको आधार तयार पार्ने चाहिँ कम्युनिस्ट आन्दोलनको कार्यभार थियो। त्यो कार्यभार पुरा गर्नका निमित्त चाहिँ मूलतः 2टा कम्युनिस्टका बिचमा चाहिँ एकता गरेर एउटा बलियो कम्युनिस्ट केन्द्र बनाएर मात्रै सम्भव थियो। त्यो सम्भव थियो भन्ने कुरा त 2/3 नजिकको चाहिँ नेपाली जनताले चाहिँ अभिमत दिए नि त। त्यो त त्यही परिणामले देखाउँछ। त्यसरी हेर्दाखेरि चाहिँ मलाई लाग्दछ कि कमजोर भएर कम सिट आउँछ भनेर चुनावमा कहिले हारिन्छ कहिले जितिन्छ यो अस्थायी र प्राविधिक कुरा हो। मूल कुरा के हो भने आफ्नो निष्ठा, आफ्नो सिद्धान्त, प्रतिबद्धता र आफ्नो बाटो, आफ्नो गोरेटो चाहिँ मूल कुरा हो। भन्दा तपाईँ त्यसरी हेर्नुहुन्छ भने माओवादी पार्टी त हिजो मतलब 52 सालभन्दा अगाडि यसलाई कसले गन्ती गरेका थिए र? कुनै गन्तीमा थिएन नि। भन्दा यसले बोकेको सिद्धान्त, यसले अवलम्बन गरेको बाटो, कार्यदिशा र कार्यक्रम सही मूल कुरा हो। तपाईँ आज पनि हेर्नुभयो भने माओवादी पार्टी तेस्रो शक्ति छ। टाउका गनेर तपाईँ हेर्नुभयो सदनमा भने हामी तेस्रो पार्टी त हो। तर सबभन्दा धेरै हमला, घेराबन्दी, आलोचना कसैलाई छ भने माओवादी केन्द्र र त्यसको सुप्रिमोका हिसाबले कमरेड प्रचण्डलाई छ। किन गरिएको होला यो कुरा? माओवादी कमजोर मात्रै पनि त छैन, सिङ्गै देश फनफनी माओवादीले उठाएका एजेन्डाहरूमा हिँडिराखेको छ। आज जति पनि एजेन्डाहरू छन् त्यो स्थापित भए, माओवादीका राजनीतिक एजेन्डाहरू सबै जसो स्थापित भए, तथापि माओवादीले आफ्नो जे सपना बाँडेको थियो त्यो चाहिँ सपनामै सीमित छ कि अझै पनि? किन होला? ठिकै हो, यो सपना छ, यसलाई साकार पार्नुपर्छ। अग्रसर भएको पनि अलिक देखिएन कि भन्छन् कि आम नागरिक? होइन, ठिक हो, सपना हामी राजनीतिमै रुमलिन थाल्यो। जब चाहिँ यो शान्तिपूर्ण राजनीतिमा आयो उसले आफ्ना जुन राजनीतिक एजेन्डाहरूलाई त अग्रसर गरायो, संविधानमा स्थापित पनि गरायो, तर सामाजिक जुन मुद्दाहरू छन् तीमा चाहिँ अग्रसर भएन भन्छन्। सामाजिक मुद्दा नि परिवर्तन भएको छ। एउटा कमलरी शान्ता चौधरी आएर सांसद हुने भने सामान्य कुरा हो। तपाईँ यस्तै गरी अरू धेरैका नाम भन्न दिनुहुन्छ भने म आधा घन्टा मान्छेहरूका नाम भनिदिन्छु। खैर यो छोडिदिनुहोस्। 2टा कुरा यहाँनिर, एउटा हामीले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा र माओवादी जनयुद्धसम्म आइपुग्दाखेरि भनेको कुरा के हो भने यो व्यवस्था खराब छ, यसलाई बदल्नुपर्छ। व्यवस्था बदलेर मात्रै पुग्दैन, नेपाली जनताको चाहिँ अवस्था पनि बदल्नुपर्छ।
व्यवस्था र अवस्था दुईटा कुराको चाहिँ परिवर्तन गर्नुपर्छ भनेको जनयुद्ध र जनआन्दोलनसम्म आइपुग्दाखेरि हामीले यो व्यवस्थालाई बदल्यौँ र एकीकृत र केन्द्रीकृत व्यवस्थालाई हामीले चाहिँ बदलेर सङ्घीय प्रकारको व्यवस्था गरेर 3 तहको सरकारको परिकल्पना गर्दै अहिले हामीले गरेका छौँ र के भन्यौँ भने सिंहदरबारको अधिकार गाउँ गाउँ पठाउने भने त्यो गयो। यसरी हेर्दा व्यवस्था बदलियो हो। यहीँनेरि नेपाली जनताको अवस्था बदल्नुपर्छ। त्यो अवस्था बदल्नका निमित्त माओवादी एक्लैले सम्भव छैन। नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरू, सबै प्रगतिशीलहरू र कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा पुगेर मात्रै अगाडि जान सकिन्छ भनेर नेकपा बनाएको। तर नेकपा बन्नै पाएन किनभने त्यसको एकताका पुरै काम पनि भएन। यसरी हेर्दा हामीले अहिले तपाईँ हेर्नुभयो भने व्यवस्था परिवर्तन अवस्था परिवर्तन भएन भने त्यसको तात्विक औचित्य के त हो? होइन, म भन्दैछु व्यवस्था परिवर्तन भयो। तपाईँ यहीँनिर हेर्नुभयो भने 5 लाखको बजेट लिन राजाका चाहिँ मतलब कुनै न कुनै रूपमा आशीर्वाद दिएर सिंहदरबारमा आएर नढोगिकन त हुँदैन थियो नि। आज तपाईँ हेर्नुभयो भने सिंहदरबारको अधिकार कटौती गरेर त गाउँ गाउँमा पुगेको छ नि दूरदराजमा। यो सामान्य उपलब्धि हो। यो सपना त्यतिकै अलपत्र पर्या हो त। दलितले छोएको पानी नखाने परिस्थिति थियो, तिनै दलितका छोराछोरी आज चाहिँ नीति निर्माणको तहमा छन्। हरेक ओडाहरूमा हेर्नुभयो भने एकजना दलित महिला सदस्य छन्। अर्को दर्जाका रूपमा व्यवहार गरिएका महिलाहरू हरेक ओडामा चाहिँ महिला सदस्य छन् र प्रत्येक सरकारमा चाहिँ प्रमुख र उपप्रमुखमा चाहिँ महिलाको अनिवार्य सहभागिता छ। यो त्यसै आएको हो। यो त्यतिकै कुनै कागजमा लेखिदिएर 2-4 जना मान्छे बसेर आएको हो। त्यही राजनीतिक मुद्दाहरूमा त अगाडि आयो ल। मैले भनेको खड्काजी आर्थिक हिसाबले म भन्दैछु, मैले भनेको यो त्यसै आएको हो त। यो त्यसै आकाशबाट बर्सेको कुरा हो। एउटा ठुलो परिवर्तनको आन्दोलनका मार्फतबाट युद्धले एउटा परिवेश सृजना गर्यो। तात्कालीन माओवादी र 7 राजनीतिक दलका बीचमा एउटा बृहत शान्ति सम्झौता भयो, व्यवस्था परिवर्तन गरियो। यसरी हेर्दा तपाईँ सपना अलपत्र परेको छैन, धेरै सपनाहरू पुरा भएका छन्। तर खाली कुरा कहाँ हो भने व्यवस्था परिवर्तन गर्ने त्यसले पुग्दैन र नेपाली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था जे छ यसलाई बदल्नुपर्छ। त्यो बदल्ने भनेको त राज्य सत्तामा त्यो प्रकारको चरित्र जानु पर्यो नि। आज तपाईँ अहिले हेर्नुभयो भने मैले पछि पनि भन्नुला, शेरबहादुर देउवा र हाम्रा बीचमा चाहिँ यो आर्थिक सामाजिक रूपान्तरणको मुद्दा मिलेर हामी चाहिँ गठबन्धन बनाएका हौँ त? त्यसो त होइन। तर कुरा के हो भने हामीले त्यसकारण त्यति बेला त तपाईँ भन्नुहुन्छ भने सरकारको गठबन्धनमा त हामी र शेरबहादुरहरू थियौँ नि त। काङ्ग्रेस र माओवादी मिलेरै चुनाव लडेको भए सिटै मात्रै बाँडेर सांसदै मात्रै हुन र मन्त्री भएर झन्डा हल्लाएर मात्रै हिँड्न गएको भए त शेरबहादुर देउवा र प्रचण्डमै इनफ थियो नि। किन हामीले त्यसो गरेनौँ? किन गरेनौँ भने व्यवस्था परिवर्तन भयो। बाँकी सपना तपाईँले भनेको जस्तो बाँकी सपना नेपाली जनतालाई हामीले जे देखाएका थियौँ, हामी त भन्यौँ हामी समाजवादमा जाने, ओभरनाइट केही महिनामा केही वर्षमा समाजवाद नआउला। तर समाजवादमा जाने गन्तव्य तय गर्ने, त्यसका लागि आधारहरू चाहिँ निर्माण गर्नका लागि अगाडि जाने, त्यसका निमित्त एउटा बलियो कम्युनिस्ट केन्द्र निर्माण गर्ने भनेर गएको। यद्यपि यो काम अहिले कुनै न कुनै रूपमा चाहिँ यसका प्रति ठुलो हमला भएको छ, प्रहार भएको छ र एउटा चुनौती खडा भएको छ। नेतृत्व गर्न सक्नु भएन भन्छौँ नि हामी त। त्यसो भए त प्रचण्डज्यू पनि त्यहीँ हुनुहुन्थ्यो, समान अध्यक्षको रूपमा, समान हैसियतको रूपमा हुनुहुन्थ्यो उहाँले पनि त केपी शर्मा ओलीजीलाई कन्भिन्स गराउने नेतृत्वको गुण त त्यो भन्दा हो नि। अब छोडेर हिँड्ने पार्टी फुट्यो भनेर छिन्न भिन्न भएर हिँड्ने अवस्थालाई पनि त नेतृत्वमा कमजोरी भन्न सकिन्छ नि। होइन, त्यो त इतिहासले समीक्षा गर्ला। तर म के भन्ने तयारमा छैन छोडेर हिँड्या होइन। मैले भने षड्यन्त्रपूर्ण तरिकाबाट अदालतको माध्यमबाट बल जबरजस्ती अप्राकृतिक ढङ्गबाट नेकपालाई टुटाइयो। कहीँ नेकपाको केन्द्रीय समितिको बैठक बसेर हामी पार्टी फुटाल्छौँ भने हो। अहिले माधव कमरेडले चाहिँ नेकपा समाजवादी बनाएको, एकीकृत समाजवादी बनाएको जस्तो छुट्टै एमाले माओवादी गरेर फेरि जान पनि सकिन्छ नि। त्यसकारण म एकछिन मेरो कुरा पुरा हुन दिनुहोस् कि त्यसकारण मलाई के लाग्दैन भने निकै सीमा कमजोरी समस्याहरू चाहिँ प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका अरू ठुला नेताहरूमा होला। तर यो समग्र कोर्समा, यो सपनालाई अलपत्र पार्ने कोर्समा चाहिँ मेरो विचारमा असक्षम भएको भन्न मिल्दैन। असक्षम हो भने त उहाँको त कुरा जनताले त 2/3 बहुमत झन्डै दिएको हो नि त। तर जनताले के आश गरेका थिए भने अब यो 2/3 सरकार चाहिँ 5 वर्ष टिक्छ, यसले चाहिँ समृद्धिको चाहिँ जुन सपना छ त्यो चाहिँ नि थोरै ल सपनै पुरा नभए पनि बाटोमा चाहिँ हिँड्ला कि भन्ने आशा गरेका थिए कि त्यो आशा यहाँहरूले कुठाराघात गरिदिनु। त्यो त हिँडेन नि त। नहिँडेर हामीले के भन्यौँ भने हामी खड्गप्रसाद ओलीको प्रवृत्ति जे अगाडि आयो, विभिन्न काण्डका कुरा हामीले जे गऱ्यौँ त्यो कुरा सही हो, ठिक हो भनेर चाहिँ बोलीमा लोली मिलाउँदै हिँडेर केपी ओलीसँगै आत्मसमर्पण गरेको भए हामीले अलपत्र पारेको हुन्थ्यौँ। तपाईँ नेपालको कम्युनिस्ट आन्दोलन त 6 सालमा घोषणा गरिएको हो नि त। 6 सालबाट किन 2/3 नजिकको आउनका लागि यत्रो समय लाग्यो?
62-63 साल हामीले 2006 सालमा चाहिँ के अरे 7 सालमा काङ्ग्रेसले हतियार उठाएर संविधान सभाको मुद्दा उठाएको हो नि। त्यो त 62-63 को आन्दोलन नआइकन त संविधान सभा आएन नि। त्यसकारण हामी आर्थिक सामाजिक रूपान्तरण र समृद्धि या समाजवादको बाटोमा अगाडि छौँ, यसमा विचलित छैनौँ। विभिन्न आरोह अवरोह प्रवृत्तिहरू आउँछन्। 16 सालमा केशरजङ रायमाझीले लगेर सिङ्गै कम्युनिस्ट आन्दोलन दरबारमा बुझाए, तर पनि फेरि मान्छेहरूले त कम्युनिस्ट आन्दोलनको झन्डा उठाउन छोडेन। त्यसकारण म अहिले के भन्छु भने, मलाई पुरा हुन दिनुहोस्, म अहिले के भन्छु भने कुनै न कुनै रूपमा कम्युनिस्ट आन्दोलनमा विचलन देखा परेकै हो, एउटा गम्भीर प्रकारको चुनौती खडा भएकै हो। तर त्यो प्रवृत्तिसँग आत्मसमर्पण नगरिकन कम्युनिस्ट आन्दोलनको झन्डालाई डरो बनाएर समाजवादी चाहिँ बाटो तय गर्दै समाजवादको आधार निर्माण गर्ने दिशामा अगाडि जानुपर्छ भनेरै अहिले पहल लिएको हो। त्यसरी हेर्दाखेरि नसकेको नगरेको भन्ने होइन, यदि एक हुनै नसके मलाई यहाँ भन्नु, यदि नगरेको नसकेको हो भने केपी ओलीले त दुई पटक चाहिँ खड्ग प्रहार गरेर चाहिँ संसद विघटन गरे। यो त विघटित भएको भइ जान्थ्यो नि त। यहाँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, सारा कुराहरू एउटा हिसाबले त खाल्डोमा गाड्न खोजिएकै हो। त्यो कुरालाई त दरोढङ्गबाट वाम लोकतान्त्रिक गठबन्धन बनाएर यो परिवर्तनका पक्षधरहरू जो थिए तिनीहरूका बिचमा चाहिँ एउटा मोर्चा निर्माण गरेर त्यो मोर्चाले कानुनी र राजनीतिक चाहिँ प्रतिरोध गरेर रक्षा गरिएको छ नि त। अहिले तपाईँ मैदान चाहिँ सकिएर टुँडिखेल मासियो भने के फुटबल खेल्नुहुन्छ? कमसेकम अहिले नेपाली जनतालाई म के दृढतापूर्वक उच्च मनोबलका साथ अपिल गर्छु भने फुटबलको ठुल्ठुला प्रतियोगिताहरू आयोजना गर्नका लागि मैदान रक्षा भएको छ। सम्पूर्ण रूपमा यो ग्रिन जोनमा पुगेको छैन, अहिले रेड जोनबाट येलो जोनमा पुगेको छ। यसलाई ग्रिन जोनमै पुर्याउनुपर्छ। तर एउटा कुरा के हो भने यो व्यवस्था बचेको छ, मैदान बचेको हुनाले ठुल्ठुला प्रतियोगिताहरूको आयोजना गर्न यहाँ सकिन्छ, प्रतिस्पर्धा गर्न सकिन्छ। तर यहाँ खतरा त के थियो भने मैदान नै मासिदिने, मैदान नै भसाइदिने यस्तो प्रकारको गम्भीर षड्यन्त्र थियो। त्यसबाट बचाएर ल्याएको कुरा पनि नेपाल जनताले मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। व्यवस्था बचेको हुनाले थप परिवर्तनका लागि हामी व्यवस्थाका लागि लड्नु परेन र यसको रक्षा गर्दै मुख्य चुनौती आजको दिनमा पनि यो कुराको अझै चाहिँ सम्पूर्ण रूपमा यो सेफ जोनमा पुगेको छैन। यसलाई सेफ जोनमा पुर्याएर त्यसका साथसाथमा फेरि हामी समाजवादी दिशामा जे जाने भनेका छौँ त्यहाँ जानुपर्छ। हजुर, कम्युनिस्ट छिन्न भिन्न हुनुभएको चाहिँ 3टा शीर्ष नेताहरूको आफ्नै पदमा बस्नुपर्छ, आफै चाहिँ नि आधिपत्य जमाउनुपर्छ भन्ने प्रवृत्ति हो केपी शर्मा ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भन्छन् कि यी मिलेर जान सकेनन् कम्युनिस्ट। यी 3 मिलेको भए त आम नागरिकको अपेक्षा पनि पुरा हुन्थ्यो, समृद्धिको सपनाको एउटा बाटो पनि तय हुन्थ्यो। यिनले सकेनन् भन्छन् कि। ठिक छ, अब यो बहस एउटा त गर्न पाइन्छ। तपाईँ अहिले तर स्पष्ट देखिएको त त्यही हो नि, नेपालको अहिलेको लागि केही सम्झौताहरू गरौँ, पार्टीलाई जोगाउँ भन्नेतर्फ यी शीर्ष 3 नेताहरू कोही पनि लागेनन् कि एकले अर्कोलाई आरोप प्रत्यारोप लाउनदेखि बेगर यो पार्टी फेरि नयाँ नामाकरण गरौँ, अगाडि जाउँ, हामी कम्युनिस्टहरू एक हौँ भनेर हिँडेको त देखिएन। त म एउटा चाहिँ सवालको जवाफ गरौँ है त। त्यसरी हेर्दा नि दोस्रो तहका नेताहरू नेता हुने ल्याकतमा पनि त हुनु रहन्छ। माधव कमरेललाई रुखको टुप्पामा पुऱ्याएर तलबाट चाहिँ आरो लाउनु भयो, रुख त ढाल्नु भयो, यो प्रवृत्तिलाई के भन्ने? त्यसकारण म त अहिले मलाई झन् बढी खास गरिकन नेकपा एमालेको पछिल्ला घटनाक्रमहरू, मध्यमार्गी धार बन्यो, त्यो धारका नेताहरूका अभिव्यक्तिहरू सबै हेर्दाखेरि उहाँहरू हाम्रो आदरणीय नेताहरू नै हुनुहुन्छ, म त्यसका प्रति ठुलो कटाक्ष त गर्दिनँ। तर यो के भन्ने यसलाई? आखिरी प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ पछाडिको हामीले लिडरसिपका रूपमा स्वीकार गरेको त उहाँहरू नै हो नि। यसलाई तपाईँ ठुलो पोलिटिकल घटनाका रूपमा लिनुहुन्छ? लिडरसिप भनेको कुरा त आफ्नो योग्यता बजारेर, क्षमता बजारेर, सँगसँगै मैले तपाईँलाई ढालेर तपाईँलाई खुइलाएर होइन, तपाईँको भन्दा बढ्ता चाहिँ बुद्धि बजारेर तपाईँलाई मैले क्रस गर्ने हो, न कि मैले तपाईँका चाहिँ कमी कमजोरीहरूमा हिट गरेर तपाईँलाई हिलो छापेर मभन्दा तपाईँलाई नराम्रो बनाएर म राम्रो हुने होइन नि। मैले तपाईँको भन्दा बढी योग्यता बजारेर ज्ञानको आयतनलाई फराकिलो बनाएर मेरो ज्ञानले तपाईँको ज्ञानलाई क्रस गर्ने हो। त्यो कुरा त अहिले पछिल्लो घटनाक्रमसम्म आइपुग्दाखेरि कम्युनिस्ट आन्दोलनमा मूलतः के प्रकृतिको समस्या रहेछ भन्ने कुरा देखिन्छ। र सँगै अर्को तपाईँले भनेको एउटा अहिले समकालीन नेपाली राजनीतिमा सबै पार्टीहरूमा, चाहे कम्युनिस्ट या गैर कम्युनिस्ट पार्टीहरूमा लिडरसिप अथवा नेतृत्वको हस्तान्तरण र पुस्तान्तरण भन्ने कुरा चाहिँ एउटा स्वाभाविक बहसको कुरा छ। हुन त धेरै मानिसहरूले के चर्चा गर्छन् भने नेतृत्व चाहिँ कसैले हस्तान्तरण गरेर टीका लगाएर दिने होइन, यो चाहिँ कुनै न कुनै रूपमा विकास गरेर जाने हो भन्नु त मान्छेले खोसेर लिने भन्छन्। म त्यो शब्दलाई त्यति रुचि राख्दिनँ। तर लिडरसिप देखाएर कुनै न कुनै रूपमा चाहिँ आफ्नो बुद्धि बजारेर बुद्धिले क्रस गर्ने हो होइन। तपाईँ त्यसरी हेर्नुभयो भने सबभन्दा कनिष्ठ भनिएको कमरेड प्रचण्डले तत्कालीन मसालमा चाहिँ नेतृत्व लिएर
पछि चाहिँ पार्टीहरूको चाहिँ एकीकरण गर्दै गएर जनयुद्धको नेतृत्व गरेको हो। त्यो त कोही कसैले टिको लगाएर दिएको होइन नि, लिने हो नि नेतृत्व भनेको कुरा। त्यसैले अहिले दुईटै कुरा हो, आजीवन एउटा विधि पनि बनाउनुपर्छ, आजीवन बाँचुन्जेल सासको चाहिँ धमनी रहुन्जेलसम्म नेतृत्वमा रहिरहने र कार्यकारी भइरहने जे प्रवृत्ति जे प्रचलन छ यो पनि ठिक छैन। यसलाई एउटा विधि मार्फत हल गरिनुपर्छ। अर्को कुरा चाहिँ फेरि मलाई रहर जाग्यो त्यसका मलाई नेतृत्व चाहियो भनेर माग्दा बित्तिकै पाउने चिज पनि होइन यो। त्यसैले यसरी हेर्दा योग्यता दक्षताको चाहिँ वृद्धि गरेर ज्ञानको आयतनलाई फराकिलो बनाएर क्षमता बजारेरै नेतृत्व लिने हो पहिलो कुरा। शास्त्रीय सैद्धान्तिक हिसाबले कुरा गर्दा, व्यवहारिक प्राविधिक हिसाबले कुरा गर्दा सास छौन्जेल धमनी रहन्जेलसम्म कार्यकारी पोस्टमा रहने शरीरले धानोस् कि नधानोस् तर रहिरहने जे प्रकृति छ जे प्रणाली छ यसलाई नै अन्त्य गरिनुपर्छ र एउटा विधि मापदण्ड स्पष्ट रूपमा तय गरिनुपर्छ। जे कुरा हामीले अहिले भनेका छौँ नि, उमेर हदको कुरा गरिनुपर्छ। बहसमै छौँ अहिले भर्खर हामी पार्टीको 2 दिन केन्द्रीय समितिको बैठक बस्यौँ, त्यसमा पनि हामीले के हो त लिडरसिपका बारेमा भनी चर्चा गरेका छौँ र हामी महाधिवेशनसम्म जाँदा विचार राजनीति सङ्गठन र नेतृत्वका बारेमा एउटा संश्लेषण गर्दै पनि छौँ। यसरी हेर्दाखेरि म तात्कालीन हिसाबले हेर्दाखेरि अहिले तपाईँले भनेको जसरी तुरुन्तै अहिले चाहिँ लिडरसिपमा रहेका मूल नेतृत्वकाहरूलाई धारे हात लाएर सरापेर मात्रै सुख पाइन्छ जस्तो पनि ठान्दिनँ। उहाँहरू लिडरसिप हुनुको चाहिँ नाताले, लिडरसिप भएका हिसाबले, प्रमुख नेतृत्व हुनुको कारणले जस अबजस भएका राम्रो कामहरूको जस नि उहाँहरूलाई नै आउँछ र यो बिचमा भएका त्रुटि कमजोरी सीमाहरूका बारेमा चाहिँ समीक्षा उहाँहरूले नै गर्नुपर्छ र अबजस उहाँहरूले नै लिनुपर्छ। हजुर, अब कम्युनिस्टहरूले चाहिँ फेरि एकपटक कङ्ग्रेसलाई सत्ता सुम्पिदिए के 2/3 कम्युनिस्टको जुन म्यान्डेट थियो, जम्मा 23 सिट मात्रै प्रत्यक्षमा जितेर आएको कङ्ग्रेसलाई सत्ता सुम्पिनु पर्ने यो बाध्यात्मक अवस्था हो कि कम्युनिस्टहरूले देश हाँक्न नसके? अब यसलाई चाहिँ तपाईँले भने जस्तो दुइटै भन्न त सकिन्छ, तर म यसलाई के भन्छु भने गिरिजाबाबु 25-50 जना मान्छे लिएर रत्नपार्क वरिपरि हुनुहुन्थ्यो। पछि एमाले त्यसमा गयो, एउटा जनआन्दोलन चलिराखेको थियो, प्रचण्ड सहित हामी जनयुद्धमा थियौँ। प्रचण्ड कामरेडले माधव नेपाल गिरिजाबाबु सरसँग संवाद अगाडि बढाउनु भयो र जनयुद्ध र जनआन्दोलन जोडेर त्यस बेलाको चाहिँ निरङ्कुश तन्त्रका विरुद्ध एउटा आन्दोलन आँधीबेहरी सृष्टि गरियो र सफलता प्राप्त गरियो। झन्डै झन्डै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग साँठगाँठ गरेर त्यसकारण हामीले भने सामाजिक फाँसीवादी चरित्र, यसको घन्टौँ व्याख्या गर्न सकिन्छ के हो सामाजिक फाँसीवादी चरित्र भन्ने कुरा। सामाजिक फाँसीवाद झट्ट हेर्दाखेरि घरभित्रको कुर्सीको लडाइँ जस्तो, सारा त अन्तर्वस्तुमा गएर त्यो हेर्नुभयो भने निकै डरलाग्दो गरिकन व्यवस्थामाथि हमला गरिएको एउटा चिज थियो र व्यवस्था रहने कि नरहने भन्ने तहमा थियो। यसरी हेर्दाखेरि वाम लोकतान्त्रिक गठबन्धन बनाएर मात्रै त्यसलाई परास्त गर्न सकिन्छ भन्ने कुरा कमरेड प्रचण्डले जे अगाडि सार्नु भयो र 5 राजनीतिक पार्टीका बीचमा वाम लोकतान्त्रिक गठबन्धन जे निर्माण गर्नुभयो वस्तुत त्यो सही थियो, वैज्ञानिक थियो भन्ने कुरा देखियो। तपाईँ व्यवस्थै नरहनुभन्दा कमसेकम हिजो जनआन्दोलनको बेलामा सहकार्य गरेको शक्तिका बीचमा सहकार्य गरेर व्यवस्था रक्षा गर्नु उपलब्धि हो नि। हामी आजको दिनमा कहाँ हुन्थ्यौँ त यदि यो चाहिँ पुनर्स्थापना नभएको, सारा शेरबहादुर नमन्त्री नबनाएको भए सडकमा हामी र प्रहरीका बीचमा असुर ग्यास र ढुङ्गा हानाहानको परिस्थिति हुन्थ्यो होला। अहिले कोभिडै भए पनि माराकाट हुन्थ्यो, कयौँ मान्छेहरूका चाहिँ ज्यान गइसकेको परिस्थिति हुन्थ्यो होला। कमसेकम त्यसबाट स्थितिलाई रक्षा गरेर व्यवस्थाका लागि लड्नुपर्ने चिजबाट चाहिँ हामी फेरि कहीँ न कहीँ अगाडि बढेर कमसेकम यसलाई रक्षा गरेर अगाडि जाने परिस्थिति त छ नि हामीसँग। त्यसकारण बाँसुरी त रह्यो नि, अब धुन निकाल्न त सकिएला। त्यसैले यहाँ त बाँसुरी नै नरहने जस्तो परिस्थिति थियो। बाँसुरी रक्षा भएको हुनाले अब सिप भएको मान्छेले धुन निकाल्न सक्छ। त्यही भएर बाध्यता भन्नुहुन्छ यहाँ। त्यसकारण यो ऐतिहासिक आवश्यकता हो आजको। अब एउटा के आरोप लाग्ने गरेको छ माओवादीलाई भने यतिखेरको यो नेकपा एमाले फुटाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ माओवादी केन्द्रको छ, किनकि मिल्ने अवस्थामा पुगिसकेका हुन्छ फेरि मिल्दैन। अब माओवादी केन्द्र र माधव नेपाल पक्ष चाहिँ एक भएर जाने सम्भावना छ भन्छन् नि, त्यो सम्भावना हो? अब म एउटा चाहिँ के भन्छु, एउटा मार्क्सवादबाट प्रशिक्षित भएको विद्यार्थी कार्यकर्ताका नाताले भने मार्क्सवादले के भन्छ भने वस्तु विकास र विनाशको प्रमुख पक्ष चाहिँ आत्मगत पक्ष नै हो र आत्मगत स्थिति नै हो। वस्तुगत र बाह्य पक्ष चाहिँ सहायक कुरा हो। त्यसकारण मुख्य कुरा के हो भने आफै निर्णायक र प्रमुख कुरा हो। तपाईँ घनश्याम भुषालको शब्दलाई मलाई सापट्टि लिएर भन्न दिनुहुन्छ भने नेकपा एमालेको 9औं महाधिवेशनदेखि नै एउटा ठुलो अन्तर्विरोध सुरु भएर नीतिले नेतालाई नचिन्ने, नेताले नीतिलाई नचिन्ने एउटा अन्तर्विरोध सृजना भएर त्यो एउटा ठुलो डरलाग्दो रूपमा चाहिँ भित्रभित्रै भुसको आगो थियो। नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष, नीति एउटा पास भयो, नेतृत्व अर्को आयो। त्यसरी हेर्दाखेरि चाहिँ घनश्याम कमरेडले भनेको जसरी यसलाई हेर्नुभयो भने अहिले माओवादीलाई कुनै दोष दिनुपर्ने स्थिति छैन।
र बरु तपाईँ भन्नुहुन्छ भने प्रचण्डले बलियो एउटा ठुलो कम्युनिस्ट केन्द्र बनाउने साहसका साथ जे प्रस्ताव अगाडि लानुभयो तात्कालीन स्थितिमा नेकपा एमाले भित्रको सङ्कट मोचन र व्यवस्थापनका लागि भूमिका खेलेका थिए भनेर मूल्याङ्कन गर्न सकिन्छ। नत्र भने यो रूप त अलि ढिलो आयो, आउने त निश्चितै थियो नि। त्यहाँ नीति र नेतृत्वका बिचमा भीषण एउटा अन्तर्विरोध थियो, भुसको आगो जस्तो थियो, त्यसबेला व्यक्त हुन्थ्यो होला। त्यो सङ्कटको मोचन कहाँ गएर अन्तर्विरोध कहाँ बदलियो त भन्दाखेरि माओवादी एमालेका बिचमा चाहिँ एकता भयो। तर त्यसलाई चाहिँ एउटा ठुलो विचारको बहस गर्न नपाउँदैखेरि चाहिँ यो रूपमा घटनाक्रम अगाडि आयो। यसरी हेर्नुहुन्छ भने तपाईँ मतलब अब यो प्रचण्डले मतलब माओवादीले खेलेको भन्ने कुरा होइन, तर आजका वस्तुगत घटनाक्रमहरूको विश्लेषणका बारेमा, अगाडि जाने बाटोहरूका बारेमा, सवालहरूका सन्दर्भमा प्रचण्ड र माधव नेपालका बिचमा चाहिँ समानता भयो होला, त्यो कुरा मान्न सकिन्छ। त्यसलाई खेलेको उचालेको त्यसरी हेर्नुहुन्छ भने त बुढा नीलकण्ठमै कोटेश्वर जाने भन्दा बढी त बुढा नीलकण्ठ कमरेड प्रचण्ड बढी जानुभयो होला नि त। आज तपाईँ काउन्टडाउन गर्नुभयो भने कोटेश्वरमा भन्दा त बुढा नीलकण्ठ बढी जानुभएको छ। अनि रामचन्द्र शेरबहादुरका बिचमा भएको क्रियाशील सदस्यताको झगडा प्रचण्डले गराइदियो हो त। तर कुरा के हो भने आजको घटनाक्रमहरूका बारेमा गठबन्धनको महत्त्वपूर्ण भूमिका चाहिँ माधव नेपाल पक्षले खेल्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति बढी सक्रिय बनाइएको हो कि? त्यो कुरा स्वाभाविक छ। तपाईँ यदि कमरेड माधव नेपालहरूले यो प्रकारको जोखिम नउठाएको भए त यो व्यवस्था त रहँदैन थियो नि त। त्यो कुरा त निश्चित हो नि त। फेरि भाषण मात्रै गरेर गफै मात्रै गरेर त हुँदैन। माधव कमरेडले विद्रोहको त्यो आँट साहस नगरेको भए आज यो प्रकृतिले चाहिँ हामी आज यो स्थितिमा हुँदैनथ्यौँ। त्यो कुरा साँचो। त्यसो हुँदा मूल नेतृत्वका नेताहरूका बिचमा एकदमै बारम्बार परामर्श हुने, छलफल हुने, अन्तर्क्रिया हुने कुरा त स्वाभाविक हो। हिजो ओलीसँग कुरो मिल्दा त ओलीसँगै बढी छलफल हुन्थ्यो नि त। त्यसो गर्दाखेरि प्रचण्ड र ओली मिलेर पुरै एमाले सकेको भन्ने परिभाषा दिन मिल्छ त्यसले? त्यसबेला त हामी कसैले भनेनौँ नि त। एमाले पनि खारेज गरे हो, माओवादी नि खारेज गरे हो नि त कमरेड प्रचण्ड र केपी ओलीले। एमाले खारेज त ओलीले गरे हो नि त्यसबेला। जब ओलीले छोड्नु भएन त्यसबेला उनले ध्वंस गरे भन्न मिल्छ अहिले? त्यसो त होइन नि कुरा। किनभने त्यसबेला हामीले महान काम गऱ्यौँ भन्ने त यिनै नेताहरू भनेपछि अब प्रचण्ड र माधव नेपाल समूहको अहिले प्रस्तावित पार्टी छ निर्वाचन आयोगमा, अब त्यसको प्रक्रिया अघि बढ्दैछ, सँगै जाने सहकारी हुने सम्भावना चाहिँ छ? म तपाईँलाई एक दुईवटा कुरा क्लियर गरौँ। भर्खरै हामी पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्यौँ। हामीले दुई तिनवटा कुरा के भन्यौँ भने एउटा मूल नारा चाहिँ हामीले के दियौँ भने नयाँ क्रान्तिकारी विचारको विकास गरौँ र नयाँ क्रान्तिकारी पार्टीको निर्माण गरौँ भन्ने एउटा नारा दिएर यो पालि हामीले एउटा प्रस्ताव पारित गरेका छौँ। त्यसकारण माओवादी समग्र आन्दोलनबाट हेर्दाखेरि पनि हामी कहाँ छौँ भने हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्डपथ भनेर आएका थियौँ र इतिहासको अनुभवमा 21औं शताब्दीको जनवादको विकासबारे भनेर एउटा नयाँ विचार बनाएका थियौँ। विभिन्न पार्टीहरूको एकताका सिलसिलामा त्यो विचारलाई हामीले स्थगन गऱ्यौँ। माओवादीको कमजोरी त्यहीँनेर भएर हामीले विचारको विकास गर्दै जानुपर्ने, तर विचारको स्थगन गऱ्यौँ, त्यहाँ कमजोरी भयो। त्यसकारण मार्क्सवादको विकासका अभिव्यक्ति लेनिनवादको रूपमा भयो। मार्क्सवाद र लेनिनवादको विकास चाहिँ आफ्नो सापेक्षतामा माओले चाइनामा गर्नुभयो, त्यसको चाहिँ विकसित रूप माओवाद भयो। भन्दा मार्क्सवाद, लेनिनवाद, माओवादलाई विकास गरेर नेपाली मौलिकतामा नयाँ विचारको विकास प्रचण्डपथ भनेर हामीले संश्लेषण गऱ्यौँ। ठिक छ, प्रचण्डपथ राख्ने कि नराख्ने, नामावली शब्दावली के दिने, हामी खुल्ला हुनुपर्छ, छलफल गरेर अगाडि जाउँ। तर आजको आवश्यकता के हो भने द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद र सँगसँगै मार्क्सवाद, लेनिनवाद, माओवादलाई विकास गरेर नेपाली मौलिकतामा नयाँ विचारको विकास गर्न जरुरी छ। त्यसो गर्दाखेरि हामीले नयाँ विचारको विकास गर्ने र नयाँ क्रान्तिकारी विचारको निर्माण गरौँ भनेका छौँ र हामी पुस 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने भनेका छौँ। त्यहाँसम्म पुग्दा यसलाई बहस चलाएर हामी एउटा निष्कर्षमा पुग्छौँ। अवैधानिक पार्टी भन्छन्, विद्रोह पनि गरे यहाँकै शीर्ष भनिएका नेताहरूले, है? निर्वाचन आयोग गए, सर्वोच्च अदालत गए, विद्रोह अर्को रह्यो। साँच्चै अब वैधानिक हुनेतर्फ नजाने भने अब विचलनलाई विद्रोह भन्नु मिल्दैन। हेर्नुहोस्, अब एक दिन अगाडि, 2-4 दिन अगाडि चाहिँ यो पार्टी खारेज गरी पाऊँ भन्नुभयो, फेरि अर्को हप्ता दिन नबित्दै हामी त एमाले छैनौँ, हामी माओवादी नै हौँ, फैसला गरी पाऊँ भन्दै अदालत जानुभयो। यस्तो चाहिँ मतलब बडो विचलन, यसलाई के भन्ने शब्द पनि छैन क्या, गाली गर्ने शब्द पनि। त्यस्तो विचलनलाई उहाँहरूको विचार के हो भने एकीकृत भइसकेपछि चाहिँ यो माओवादी रहेन, यो चाहिँ अवैधानिक हो। र मलाई बडो विचित्र, मतलब यस्तोलाई नि विद्रोह भन्न थाल्यो भने त हेर्नुहोस् शहीदहरूको अपमान हुन्छ। म आफै पनि चाहिँ गोली छर्रा बोकेर हिँडेका छौँ, हामी कैयौँ अङ्गभङ्ग भएका योद्धाहरू छन् जनयुद्ध जनआन्दोलनमा, तिनको बडो ठुलो अपमान हुन्छ। हेर्नुहोस्, त्यसकारण यो त ठुलो विचलन हो। उहाँहरू जतिको नेताले त्यस्तो विचलनमै जान सक्नुहुन्छ त? हिजो त्यत्रो सशस्त्र द्वन्द्व गरेर आएको, त्यत्रो सक्रिय भूमिका खेलेकामा नेताहरू, केशरजङ रायमाझी पार्टीको प्रमुख भएको, पुष्पलाललाई विस्थापित गरेर नेतृत्वमा आएको, पुष्पलालले लगेर नेपालको कम्युनिस्ट पार्टीलाई दरबारमा बुझाएको,
के भन्ने यसलाई हामी त्यसलाई रायमाझी पन्थ रायमाझी पथ भनेर भन्छौँ कम्युनिस्ट आन्दोलनमा। तपाईँ हेर्नुभयो भने माओवादी जनयुद्धभरि कत्रा कत्रा ठुला भनिएका नेत्र ड्याम ड्याम ढले, सोच्दै नसोचेका नयाँ मान्छेहरू उदयमान रूपमा नेतृत्वमा विकास भएर अगाडि आए। त्यसैले यो त विज्ञानको नियम हो। तपाईँको जिउ जम्मै खोतलेर हेर्दाखेरि त राम्रो हेर्दाखेरि नि ठिङ्ग उभिएको हिजो जुन सहकार्य गरेर हिँडेको सशस्त्र द्वन्द्व गर्दै गर्दाखेरिका आफ्ना सबै सहयात्रीहरू प्रचण्ड एक ठाउँमा उभिएर हेर्दाखेरि विप्लवज्यू कता हुनुहुन्छ, मातृकाज्यू कता हुनुहुन्छ, बाबुरामज्यू कता हुनुहुन्छ, फेरि अहिले आएर बहादुर रायमाझीज्यू, लेखराज भट्टज्यू, प्रभु शाहज्यूहरूले यो अवस्था देखाउँदा चाहिँ बिस्तारै त्यो पात झर्दै अब चाहिँ प्रचण्डज्यू एक्लो हुन आँट्या हो कि भन्ने देखिने नि त बाहिरबाट। रूपमा हेर्दा त्यस्तो देखिन्छ। म यहाँ कता कता गलत चाहिँ प्रचण्डज्यू नै हो कि आफूले नेतृत्व गर्न नसके हो कि अथवा अरूको नेतृत्व स्वीकार्न नसके हो कि भन्ने पनि त नेतृत्वको कुरा गर्दा समकालीन राजनीतिभित्र प्रचण्डभन्दा अरू कोही चतुर खेलाडी या चतुर नेता रहन्छन् भन्ने कुरा त मैले होइन, स्वतन्त्र वाम विश्लेषक र मतलब गैर वाम बुद्धिजीवीहरूले पनि भन्नुहुन्छ है। त्यसैले सबै विचलनमा गएकै भन्ने अब हामीले सबै जति नेताहरू माओवादीबाट म भन्छु खड्काजी कि मलाई त्यसरी हेर्नुभयो भने समकालीन राजनीतिभित्र प्रचण्ड जतिको नेतृत्व चाहिँ अहिले छैन। म दाबीका साथ भन्छु, म त्यो पार्टीको कार्यकर्ता भएर मात्रै होइन, तपाईँ अहिले भएका चुनौती र घटनाक्रमहरूले त्यो पुष्टि गरेको छ। यद्यपि प्रचण्ड पनि मान्छे हुनुको नाताले उहाँका नि सीमा कमजोरी होलान्, त्यसका बारे छलफल गर्न सकिन्छ। तर आधारभूत रूपमा मूलभूत रूपमा नेपालको आजको नेता चाहिँ मतलब प्रचण्ड नै हो। तर तपाईँले भनेको जस्तो विप्लव वैद्यहरूले माओवादी क्रान्तिकारी विचारमा विचलन आयो भनेर विद्रोह गरेको कुरा र बादलजीहरू टोपबहादुरजीहरूको यस्तो ठुलो भद्दा विचलनलाई उतिकै समान ढङ्गले चाहिँ विश्लेषण गर्नु त त्यो त मैले भने ठुलो अपमान हुन्छ। ठिक छ नि, बरु म त गर्वका साथ के भन्छु भने वैद्य कमरेडहरू विप्लव कमरेडहरूलाई भने माओवादी मालेमावादी विचारमा कहीँ न कहीँ विचलन आयो, डेभिएसन भयो, यो डेभिएसनलाई चाहिँ कुनै न कुनै रूपमा रूपान्तरणमा नलाने भने मान्न भनेर उहाँहरूले त विद्रोह गरे हो नि, त्यसलाई विद्रोह भन्न सकिन्छ। एजेन्डा छोडेर हिँड्यो भनेर उहाँहरू त अहिले पनि समातिराख्नु भएको छ नि आफ्नो कुरा। भलै कमरेड विप्लवले समातेको बाटो अलिक दुस्साहसवादी भयो, त्यसमा करेक्सन गर्न जरुरी छ। कमरेड वैद्यले भनेको अलि आदर्शवादी जस्तो, अलि अव्यवहारिक जस्तो भयो, वस्तुवादी भएर। मार्क्सवाद भनेको त वस्तुसम्मत विज्ञानसम्मत अगाडि जाने हो नि त, डाइनामिजम भएर जाने हो नि त, अलिक द्वन्द्ववादी भएर गतिशील भएर। त्यसो गर्दा बाबुरामजी त संविधान निर्माणसम्म सँगै हुनुहुन्थ्यो, फेरि पछि अहिले पनि हुनुहुन्छ। त्यहाँ ठिक छ, विचारमा बहस हुन्छ, सारा कुरा हुन्छ। कमरेड बाबुरामको कुरा फेरि कहाँ हो भने मार्क्सवाद साक्सवाद छोड्दै जाउँ, अगाडि जाउँ, अहिलेको कुरा के हो, यहाँ हामी अगाडि जाने हो, मलाई अलिक समाजवादी भएर जाने भन्ने कुरा, पुराना विचारहरू छोडौँ, अब नयाँ जाउँ उहाँको कुरा। यहाँ तपाईँ एकदमै मतलब अर्को चिज छ नि त। यहाँ वैद्य कमरेडको कुरा हेर्नुभयो भने, विप्लवको बादलको त्यहाँ बसेर प्रचण्डको ठाउँ हेर्नुभयो भने यस्तो ठुल्ठुला दृष्टिकोण र एकदमै भनौँ न अतिवादी सोचाइ राख्ने नेताहरूलाई बरु 12-15 वर्ष चाहिँ मतलब जनयुद्ध गरेर 40-45 वर्ष सँगसँगै लिएर हिँडेर एउटा विचार निर्माणको प्रश्नमा र यहाँसम्म बरु प्रचण्डले कसरी ल्याउनु भयो भन्ने चाहिँ समीक्षा गर्नु पर्दैन। त्यसरी नि त हेर्न सकिन्छ नि त। तर फेरि आउँछ अब भिन्न मतहरू आउँछन्, विभाजन हुन्छ, त्यो नेतृत्वको असक्षमताका कारणले होइन। तपाईँको र मेरो विचारमा भिन्नता आयो भने तपाईँ र म टाँसेर एकै ठाउँ रहिरहनुपर्छ भन्ने के कुरा हो त? त्यस्तो त हुँदैन नि। त्यो त सिङ्गो विश्व कम्युनिस्ट आन्दोलन हेर्नुभयो भने, नेपाली कम्युनिस्ट आन्दोलन हेर्नुभयो भने, त्यसैले यसरी हेर्दाखेरि विचारको विकासका क्रममा, राजनीतिक घटनाक्रमका सन्दर्भमा भिन्न विचारहरू राख्न पाइन्छ। बहस गरेर मान्छेले अलग ढङ्गले आफ्ना विचारहरूको प्रयोग पनि गर्न पाइन्छ नि त। त्यसैले यसरी हेर्दाखेरि म एउटा तपाईँलाई के अपिल गर्न चाहन्छु भने विप्लव वैद्य बाबुराम कमरेडहरूले राख्नुभएका धारणाहरू त्यो एउटा राजनीतिक र एउटा दृष्टिकोणका साथ विचार सहित छ, त्यहाँ बहस गर्न सकिन्छ। सिद्धान्तमा विचलन आयो भन्ने खालको थियो होइन, ठिक छ, मतलब कसैले के आरोप लगाउनु, तर म के भन्छु भने बहस गर्न सकिन्छ। सबैका विचारहरूमा कुन विचार चाहिँ सही गलत भन्ने कुरा बहस गर्न सकिन्छ। तर त्यति चाहिँ एउटा उच्च स्तरको चिजमा लगेर अहिले भद्दा टोपबहादुरजीहरूको यो चाहिँ विचलन, उहाँहरू के हो विचलन होइन, उहाँहरू कमरेड केपी ओलीले ठुलो दरो सेटिङ हान्नु भएको छ। अब यहाँ मन्त्री भइराख्ने, खाइराख्ने, लुटिराख्ने भनेर गएको होइन। त्योभन्दा दोस्रो कुरा के हो? ल उहाँहरूसँग नजर जुदाएर हामी बहस गर्न सक्छौँ। तपाईँ सबभन्दा बढी शान्ति प्रक्रियामा आएर माओवादीबाट मन्त्री हुने को? टोपबहादुर, लेखराजहरू, प्रभुहरू नै होइनन्? मन्त्री नभएका मान्छेहरू छन् नै त अहिलेसम्म। उहाँहरूभन्दा सिनियरहरू नै माओवादीमा छन्, दृढतापूर्वक लागिराखेका छन्। उहाँहरूको भन्दा कम योगदान गरेका नेताहरू हुनुहुन्छ यहाँ। तपाईँ शान्ति प्रक्रियाका सुरुका दिनदेखि तपाईँ हेर्नुभयो भने यो पार्टीबाट सबभन्दा धेरै मन्त्री को भयो? किन तिनीहरूमा सबभन्दा धेरै ठुलो विचलन आयो? यसरी हेर्नु पर्दैन? तपाईँ यसरी हेर्नुभयो भने कुरा के हो भने सबभन्दा धेरै विचलन त त्यहाँ रहेछ नि त।
विचलन त्यहाँ रहेछ। त्यसको नि एउटा कुनै न कुनै रूपमा मूल्याङ्कन गर्ला जनताले, कार्यकर्ताले, पार्टी पङ्क्तिले। म त्यसरी हेर्दाखेरि यसलाई नि विद्रोह भन्नु भने त यो त नाटक, यो त हास्यास्पद कुरा हुन्छ नि, गर्नु हुँदैन। कारण म तपाईँलाई एकदम सुझाव दिएर ग्लोबल टेलिभिजन मार्फत आम रूपमा के भन्न चाहन्छु भने त्यो एउटा भद्दा विसर्जन हो, विचलन हो, त्यो विकृति थियो। कुनै नै रूपमा तपाईँ जस्तो भने मतलब पानीभित्र लेउ लाएपछि, हल्लाएपछि पानी र लेउ छुटिन्छ, त्यो भएको त्योभन्दा बढी हो जस्तो मलाई लाग्दैन। माओवादीको अबको एजेन्डा के हो? माओवादी सिद्धान्त त तपाईँ मलाई भन्न दिनुहुन्छ भने अघि नै मैले भने व्यवस्था हामीले बदल्यौँ, व्यवस्था मात्रै बदलेर पुग्दैन, जनताको अवस्था बदल्नु। हो, म त्यही आउँदै थिएँ, अवस्था बदलिनको लागि अबको एजेन्डा के हो। र हामी अहिले के भन्यौँ भने किनकि माओवादीलाई ब्लेम लाग्ने गरेको कुरा नै यही हो कि माओवादीले जे सपना देखायो त्यो पुरा हुन सकेन, किनकि समाज जहाँको त्यही छ, नेता त्यही समाजमा त्यही वस्तुस्थितिबाट उठेर नेता बने, समाज परिवर्तन भएन। समाज ठुलो परिवर्तन भएको छ। तर एउटा कुरा के छ भन्दा हामीले व्यवस्था परिवर्तनको कार्यभार पुरा गऱ्यौँ, अवस्था परिवर्तनको कार्यभार पुरा गर्ने चरणमा छौँ। तर यो 5 वर्ष हाम्रा लागि त्यसरी हेर्दाखेरि चाहिँ अब यो खेर गयो। यो 5 वर्ष, यो 5 वर्ष आत्मसमीक्षा गर्दै हुनुहुन्छ यहाँ? गर्नुपर्छ, किनभने यो 5 वर्ष कुनै न कुनै रूपमा चाहिँ यो खेर नै गएको छ। तर ठुलो कुरा के भने यो त यति पनि नरहने तहमा चुनौती खडा भएको थियो। यसको व्याख्या अघि नै भइसकेको छ, म जान्दिनँ। त्यसो गर्दा हाम्रो एजेन्डा हामी सामाजिक सुधारका एजेन्डामा कसरी अगाडि बढ्छौँ? त्यसो गर्दा माओवादी हामीले यहाँ रोजगारीको सृजना कसरी? माओवादी कहाँ हो भने हामीले त्यो भन्यौँ अघि मैले भने पुस 11, 12, 13 सम्म गएर हामी सम्मेलन गर्दैछौँ र हामी क्रान्तिकारी विचारको विकास गरेर यो जम्मै घटनाक्रमहरू नेकपा बनाइयो, एउटा नयाँ प्रयोग गरियो, सबै चिजहरू आयो। हिजो केही पनि कसैले चाहिँ रौँ बराबर नगर्नेको माओवादीले 40 सूत्रीय दिएर 52 सालमा जनयुद्ध सुरु गरेको त्यो एउटा ठुलो चाहिँ विचारका रूपमा, ठुलो एउटा शक्तिका रूपमा किन पैदा भयो भन्दा त्यसका पछाडि अन्तर्निहित कुरा विचार थियो, सुस्पष्ट कार्यदिशा थियो, कार्यक्रम थियो र चाहिँ कार्यकर्ता पङ्क्ति थियो। आज हामी कहाँ शान्ति प्रक्रिया आए पछाडि कुनै न कुनै रूपमा विचारलाई स्थगन गरेपछि पार्टी पङ्क्तिमा कन्फ्युजन भयो। त्यसो गर्दा यो कन्फ्युजन क्लियर गर्नका निमित्त क्रान्तिकारी विचारको विकास गरिनुपर्छ। अर्थात् मार्क्सवाद, लेनिनवाद, माओवादलाई विकास गर्ने गरी हामीले प्रचण्ड पथ जे भन्यौँ त्यहीबाट चाहिँ यो विचारको विकास गर्न चाहिँ सुरुवात गर्नुपर्छ र एउटा विकास प्रचण्ड पथमै जाने। ठिक छ, शब्द हामी के भन्नुला त्यो एउटा कुरा हो। तर आज तपाईँ कस्तो परिस्थिति कहाँ आयो भने महाभारतलाई 5 मिनटको टिकटकमा बदल्ने बेला आयो नि। कोही महाभारत पढ्नेवाला छैन नि, अहिले जमाना त्यहाँ पुग्यो नि, आएन? महाभारतलाई 5 मिनटको टिकटकमा बदल्ने परिस्थिति आयो विज्ञान प्रविधि। आजको विज्ञान प्रविधिलाई समेत विचार गरिकन तपाईँ आज करोडौँको लगानी गरेका चाहिँ उद्योगपतिहरू 30औं वर्ष लगाउँदा पनि नाफामा जान सक्दैनन्। एउटा टिकटक बनाएर, फेसबुक बनाएर जुकेहरू चाहिँ एकैचोटि अरबपति हुने जस्तो चिज आयो नि भने यो त कम्युनिस्ट क्रान्तिकारीहरूलाई मात्रै हो, पुँजीवादीहरूलाई पनि एउटा ठुलो च्यालेन्ज आएन? ठुल्ठुला उद्योग धन्दा बहुराष्ट्रिय कम्पनी सञ्चालन गर्ने चाहिँ बहुराष्ट्रिय पुँजीवादीहरूलाई समेत एउटा के च्यालेन्ज आयो भने 50औं वर्ष, 100 वर्ष चाहिँ अरब लगानी गर्दाखेरि उसको मुनाफा त्यति आउँदैन। जबकि एउटा चाहिँ मतलब इन्जिनियर, आइटी इन्जिनियरले चाहिँ एउटा चाहिँ मतलब एप्स बनायो भने त्यसले क्रस गर्ने भयो भन्दा यो त समाज विकास क्रम सँगसँगै एउटा ठुलो चुनौती समाजमा खडा गरेको छ भन्दा यो चुनौतीलाई कसरी चाहिँ सम्भावना बदल्ने भन्ने बारेमा त विचार चाहियो नि। त्यो विचारका निमित्त मार्क्सले आफ्ना जमानामा एउटा विचार ल्याउनु भयो, त्यसलाई नयाँ ढङ्गले माओले प्रयोग लेनिनले प्रयोग गर्नुभयो, माओले प्रयोग गर्नुभयो। मार्क्सवादको चाहिँ उच्चतम रूप माओवादसम्म आइपुग्यो भन्दा मार्क्सवाद, लेनिनवाद, माओवादलाई नि विकास गर्ने र अहिले मैले भने महाभारतलाई टिकटकमा बदल्ने, अरब लगानी गरेका चाहिँ अरबपतिहरूलाई चाहिँ ट्रस्ट गर्ने गरिकन जे एउटा एप्स आयो, आइटी आयो, यसलाई समेत हामीले विचार गर्नु पर्दैन? यो कुरा हामीले भनेनौँ भने हामी चाहिँ माओवादी क्रान्तिकारी के हुने त फेरि? हाम्रो विसर्जन त अनिवार्य छ नि, हाम्रो पतन त। त्यसकारण यहीँनेरि भनेको कि द्वन्द्ववादी भएर, विज्ञान सम्मत सोचेर, वस्तुवादी भएर अगाडि जानुपर्दछ। त्यसकारण नयाँ विचारको विकास गर्नुपर्छ। त्यो विचारको संश्लेषण गर्दा टर्मिनोलोजी के प्रयोग गर्ने हामी छलफल गर्छौँ। त्यसकारण तर विचारको विकास गर्ने कुरालाई हामीले बन्द्याकरण गर्नु हुँदैन, त्यही कन्फ्युजन भयो। त्यसो गर्दा मलाई भन्न दिनुहोस्, र विचारको विकास गर्नुपर्छ। त्यो विचारका आधारमा चाहिँ कार्यक्रम सुस्पष्ट हुनुपर्छ। विचार कार्यक्रमको आधारमा कार्यक्रमलाई बोक्ने, विचारलाई बोक्ने चाहिँ सुस्पष्ट र तन्दुरुस्त प्रकारको, स्वस्थ प्रकारको सङ्गठन चाहिन्छ भन्दा हामीले अहिले भर्खर विधान संशोधन र अन्तरिम विधानका रूपमा यसलाई लागू गरेका छौँ। छलफल गरेर सम्मेलनसम्म जाँदाखेरि सङ्गठनको हाम्रो मोडेल के हुने, नेतृत्व विकास प्रणाली हाम्रो के हुने, हामी सम्मेलनसम्म गएर यसलाई सुस्पष्ट गर्छौँ र अगाडि जान्छौँ। सारमा के भन्न सकिन्छ भने समाजवादको गन्तव्यलाई ठोस हो, स्पष्ट खाका आउँछ। अब स्पष्ट अहिले हामी स्पष्ट छौँ, समाजवादमा जाने हो। समाजवादमा जानका निमित्त चाहिँ समाजवादको आधार तयार पार्ने हो। हामीले हिजो के भन्यौँ भने सामन्ती व्यवस्था ढाले पछाडि, एकीकृत व्यवस्था ढालेपछि त्यसको विकल्पमा सङ्घीयता हुन्छ।
गाउँ गाउँमा जनसरकारका भ्रूण हो नि आजका स्थानीय सरकारहरू तपाईँ भन्नुभयो भने हामीले गाउँ जनसरकारहरू बनाएर हामीले त्यस बेला भन्यौँ छुवाछुत अन्त्य हुनेछ, एउटा जात र एउटा धर्म मात्रै चाहिँ हाबी हुने प्रक्रिया अन्त्य हुनेछ र सबै जात जाति र धर्महरूको सम्मान गर्ने धर्मनिरपेक्षताको स्थिति सृजना हुनेछ भनेर हामीले सुस्पष्ट जे भन्यौँ। अब के गर्दाखेरि समाजवादको आधार तयार हुन्छ, के कुरा पुरा गरेपछि समाजवादमा पुगिन्छ भन्ने कुराको सुस्पष्ट कार्यक्रम जरुरी छ। त्यो कुरा बहस गरेर हामी सम्मेलनसम्म पुग्दा क्लियर गर्छौँ। अब थोरै समय मात्र बाँकी छ, सरकारको भूमिकाको कुरा गरौँ। 1 महिना बढी भयो, क्याबिनेट विस्तार पनि गर्न सक्नु भएको छैन, कहाँनिर अड्किया हो? नसकेको त होइन, माधव कमरेडहरूले अड्काइदिनु भएको भन्ने हल्ला छ कि सही त्यही हो, सत्य? अब मान्छेले के खोजेका छन् भने खड्ग ओलीले जस्तो आज एउटालाई चाहिँ मन्त्री बनाएको छ, सचिव सरह गरे जस्तो मन्त्रीलाई चाहिँ दिनकै मतलब चाहिँ हप्ता 15 दिनमा महिना दिनमा मन्त्री नै सरह भइराखेको थियो नि। तपाईँ खड्ग ओलीको क्याबिनेट हेर्नुभयो भने त्यसरी हेर्दा त नसक्या जस्तो देखिन्छ। खड्ग ओलीले सक्या जस्तो देखिन्छ कि एउटा मन्त्री एउटा कार्यकालमा 4वटा मन्त्रालयमा सरह हुने जस्तो पनि चाहिँ मतलब जागिरे मन्त्री बनाउनु भयो उहाँहरूले, किनभने सबै कुरा बालबटारबाट हुन्थ्यो उहाँको। भए अब धेरै गाली नगरौँ, तर एउटै कुरा के हो भने अहिले यो चुनौतीका विरुद्ध जे सङ्घर्ष गर्यो वाम लोकतान्त्रिक गठबन्धन भनेर, यो चुनौती सम्पूर्ण रूपमा सेफल्यान्ड भइसकेका छैन। प्रचण्डजीको गुनासो पनि आउँदाखेरि चाहिँ आफ्नै पार्टीभित्रका सांसदहरूले पनि तनाव दिए मलाई भन्ने कारणले गर्दाखेरि अलिकति तनाव स्थिति हो कि भन्ने मेरो आशय थियो। होइन, त्यो प्रतीकात्मक कुरा हो। अलिअलि सहायक र प्राविधिक कुराहरू स्वभावैले एउटा सांसद भएपछि मात्रै मन्त्री हुन पाइने भएपछि सांसदले मन्त्री हुने कुराको आकाङ्क्षा राख्यो, के गल्ती गर्यो त? हजुर, होइन। अब सांसद मन्त्री नहुने चाहिँ आकाङ्क्षा हुन्थ्यो भने मै राख्थेँ होला, म जस्तो अरू हजारौँ कार्यकर्ताले राख्थे होला। त्यसकारण आकाङ्क्षा राख्नुलाई नै गलत भन्ने परिभाषा राख्नु हुँदैन। कमरेड प्रचण्डले पनि त्यो रूपमा गलत रूपमा भनेको होइन भन्ने कुरा केन्द्रीय समितिको बैठकमा राखिसक्नु भएर त्यो एउटा प्रतीकात्मक साङ्केतिक कुरा हो, त्यसैलाई धेरै शास्त्रीकरण गर्नु जरुरी छैन। तर म के कुरा राख्दै थिएँ भने जे चुनौती थियो नि, यो चुनौती सम्पूर्ण रूपमा व्यवस्थापन भइसकेको छैन र तपाईँ माधव कमरेडले अहिले जे स्टेप लिइराख्नु भएको छ, यसो गरेर नजाँदा केपी ओलीले हुइप लगाउँदाखेरि त संसदमा यो सरकार त अल्पमतमा पर्छ नि। नैतिक रूपमा कि त केपी ओली जस्तै अनैतिकताका साथ बसिराख्ने र जस्तो सुकै अनैतिक हरकत गरेर सरकारमा टिक्ने दिशामा जानु पर्यो। त्यो अनैतिक हरकत गर्ने छुट त हामीलाई छैन केपी ओलीले गरे भनेर। नैतिक हिसाबले, वैधानिक हिसाबले, नियम सम्मत, कानुन सम्मत, संविधानको परिधिभित्र रहेर हामीले काम सम्पादन गर्नुपर्दछ, व्यवस्था जोगाउनुपर्छ। त्यसैले यो व्यवस्था जोगाउनु पर्ने दायित्व पनि हामीलाई छ। दायित्व छ भनेर केपी ओली जस्तो अनैतिक हरकत गर्ने छुट हामीलाई छैन। त्यसो गर्दाखेरि सम्पूर्ण रूपमा सुरुवातमा जसपाको चाहिँ कानुनी वैधानिकताको बाटो बाँकी थियो, त्यो करिब एउटा चरणमा पुगेको छ। कमरेड माधव नेपालहरूको चाहिँ कानुनी वैधताको एउटा प्रश्न सवाल थियो, त्यो एउटा लगभग किनारामा पुगेको छ र अब त्यो एउटा प्रक्रिया र रूप धारण गरिराखेको छ। यसरी जाँदा मात्रै यो सरकार एउटा सेफ जोनमा हुन्छ। एउटा मन्त्रीले आएर भर्ती गरिराखेर मात्रै झन्डा हल्लाएर बनाइदेऊ मेरो गुटमा लागेको भन्ने तहबाट केपी ओलीले हिजो गरेका चाहिँ कर्मचारीवाला मन्त्रीहरूको स्टाइलमा जाने हो नि त। केही ठुलो अब जसपाक र एमालेको यो जुन माधव कमरेडको डिक्लेयर हुने बित्तिकै क्याबिनेट विस्तार हुन्छ। मेरो विचारमा आन्तरिक रूपमा क्रियाकारी अन्तिम चरणमा पुगेको छ मेरो सूचना अनुसार। यद्यपि राजनीतिमा त कुरा कहिले काहीँ कस्तो हुन्छ भने 79लाई चाहिँ एकले पनि जित्छ पोलिटिक्समा। तर मलाई मेरो सूचना र मैले थाहा पाएसम्म कुरा के छ भने अब बिस्तारै चुनौतीहरू चाहिँ कमजोर मतलब चाहिँ व्यवस्थापन हुँदै गएका छन् र विषयहरू सङ्लिँदैछन्। आन्तरिक रूपमा एउटा चाहिँ मतलब सरकारलाई सहयोग गर्ने, लिडरसिपलाई सहयोग गर्ने चाहिँ सेकेन्ड लेयरका लिडरसिपहरूले गृह कार्य गरिरहनु भएकै छ। पोर्टफोलियो कसरी विभाजन गर्ने, कसरी कता यो सरकारले नि फेरि बिचैमा चुनाव घोषणा गर्नुपर्ने हो कि गठबन्धन नटिक्ने हो कि भन्ने पनि आशंका गर्न थाले। त्यो एउटा चुनौती थियो। त्यसको मतलब मेरो विचारमा कुरा के हो भने त्यो गठबन्धन टुटे पनि यो सरकार त रोइराख्छ नि त फेरि। तर मान्नु एकछिनलाई कसैले टुटालेछ अरे, तपाईँ मलाई लाग्छ यति सजिलो कुरा त छैन यो गठबन्धन टुटालिहाल्ने कुरा। यसलाई टुटाउने गरी, यसलाई भत्काउने गरिकन षड्यन्त्रहरू अगाडि आउँछन् नि, र त राजनीति हो नि यो। चुनौती नआउने भए आनन्दले चाहिँ मतलब एउटा घरमै त घर परिवारभित्रको त एउटा समीकरण बचाउनका निमित्त, सम्बन्ध रक्षा गर्नका निमित्त सङ्घर्ष गाह्रो हुन्छ भने छोडिदिउँ, उसको लामो विश्लेषण नगरिकन म एउटा कुरा के आश्वस्त पार्न चाहन्छु भने यो सदाको जस्तो स्वाभाविक जस्तो प्रक्रियाबाट आएको सरकार छैन। बिल्कुलै भिन्न परिवेश र चुनौतीहरूको सामना गर्दै एउटा बिल्कुल नयाँ परिस्थितिबाट सृजित भएको सरकार हो। त्यसो हुँदाखेरि यसका चुनौतीहरू, यसका कार्यभारहरू पनि त्यो स्तरकै भएको हुनाले
भन्दा बित्तिकै बाहिरबाट नाङ्गो आँखाले हेरेको जस्तो सहजता नभएका कारण अलिकति सरकार विस्तारमा चाहिँ ढिलाइ भएको हो। तर यसको मतलब हामी विभिन्न प्रकारका अरू अनैतिक हरकत गर्नका निमित्त यो सरकार विस्तार ढिलाइ भएको हो त भन्दा परिवर्तन मार्फत प्राप्त उपलब्धि धरापमा पर्न खोज्यो, यसको रक्षाका निमित्त यो समीकरण बन्यो, थप यसलाई चाहिँ सेफ जोनमा ग्रिन जोनमा पुर्याउनका निमित्त केही ढिला भएको हो, नआत्तिकन अगाडि जाउँ भन्ने मेरो कुरा छ। हस् समय दिनुभयो ग्लोबल टेलिभिजनको ग्लोबल टकमा, यहाँको अमूल्य समय र अमूल्य विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा सुबोधज्यूसँग। माओवादी केन्द्रको यो अवस्थामा भूमिका के हुन सक्छ, क्याबिनेट विस्तार किन हुन सकिरहेको छैन र यो वर्तमान अवस्थामा यो गठबन्धनको अवस्था के हुन्छ भन्ने सन्दर्भमा रहेर हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।